जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको 44औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 14 वटा टेलिभिजनबाट एकैसाथ तपाईहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौँ विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवातमा हामीले लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालयले आगामी आर्थिक वर्षका लागि कस्ता खाले योजना तथा कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छ भन्ने बारेमा तयार पारेको सामग्री प्रस्तुत गर्नेछौँ। नेपालको संविधानमा भएको व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2074 साल फागुन 3 गतेको निर्णय अनुसार यस प्रदेशमा 7 वटा मन्त्रालय स्थापना भएकोमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम 2079 माघ 27 गतेको निर्णय अनुसार प्रदेश कार्य विभाजन नियमावली 2079 बमोजिम लुम्बिनी प्रदेशमा 10 वटा मन्त्रालय स्थापना गरियो, जस अनुसार आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालयको स्थापना भयो। आन्तरिक मामिला तथा कानून सहकारी मन्त्रालयको कार्यक्षेत्रभित्र प्रदेश स्तरीय शान्ति सुरक्षा र सुव्यवस्था, विपद व्यवस्थापन तथा सूचना तथा सञ्चार क्षेत्र सम्बन्धी नीति, कानून, मापदण्ड र योजना तर्जुमा तथा कार्यान्वयन, व्यवस्थापन, निर्देशन, सुपरिभिजन, मूल्याङ्कन पर्दछ। मन्त्रालयको कार्यक्षेत्रमा समेटिएको प्रदेशसभा मामिला लगायत सङ्घसँगको समन्वय र सहकारी, यसका साथै स्थानीय प्रशासनको सञ्चालन, व्यवस्थापन र समन्वयमा प्रभावकारिता कायम गरी सुशासन प्रवर्धन गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। पछिल्लो समयभन्दा पनि अहिलेको समय पनि हामीले कुरा गर्छौँ भने कस्तो खालको काम हुनु भनेको मन्त्रालयको नामले नै थाहा हुन्छ यो मन्त्रालय के गर्छ हैन। आन्तरिक मामला भनेको त्यो गृह मन्त्रालय हो। यसले गृह प्रशासनलाई शान्ति सुरक्षा कायम गर्ने, विपद व्यवस्थापनमा आम जनतालाई सहज बनाउने र जनताको जीवनयापनमा परिआएका समस्यालाई समाधान गर्ने काम आन्तरिक मामलाले गर्छ। र अर्को कानुन मन्त्रालय छ। यो कानुन मन्त्रालयले प्रदेशमा जनताको पक्षमा बनाउने कानुनहरू पार्लियामेन्टबाट पारित गर्दै कानुन बनाउँदै त्यसले कार्यान्वयनमा लग्छ भन्ने काम गर्छ। सञ्चार मन्त्रालय यसैमा छ। सञ्चार भनेको विशुद्ध हजुरहरूको यो जी नेपाल जुन छ यसको माध्यमले भन्दिम हजुरहरूलाई पनि विभिन्न कार्यक्रमका माध्यमले सञ्चार मन्त्रालयले समन्वय गरिराख्ने अनि परिआएका कार्यक्रमहरूमा सहयोग पनि गर्ने र सरकारका कुराहरू, सरकारले गरेका कामहरूलाई जनतामा, जनताको माझमा, नेपालमा नै पुर्याउने गरी, विश्वमा पुर्याउने गरी काम गर्छ। सहकारी मन्त्रालय छ जुन आम जनताको जीवनसँग जोडिएका कुरा हो। त्यसमा राम्रा काम गर्ने पनि छन् है। राम्रा काम गर्ने एउटा कम पर्सेन्टमा हैन ऋण उपलब्ध गराइदिने अनि आम जनतालाई विभिन्न व्यवसाय पेशा गर्नलाई ऋण उपलब्ध गराउँदै उहाँहरूको जीवनयापनमा अलि आय स्रोत उहाँहरूको अर्थतन्त्रसँग जोड्ने काम गराइदिन्छ। तिनलाई पनि अनुदान दिने, सहयोग गर्ने काम हाम्रो मन्त्रालयले गर्छ। र कस्तो खाले भनेको यही बुझौँ, जुन मन्त्रालय जे गर्नलाई आछ त्यही काम राम्रोसँग गरिदिने बित्तिकै परिणाम देखिने गरी जनताले महसुस गर्नेछन्। त्यो काम यो मन्त्रालयले गर्दैछ र गर्ने पनि छ। कस्ता खालका अब हजुरलाई अब विपद व्यवस्थापन भनेको पहिला त विपद आउँदैन आओस् हैन, आइपरेको खण्डमा यस मन्त्रालयले जस्तो हजुरको बाढी, पहिरो हैन आउँछ
त्यसको लागि हामीले पूर्व तयारी पनि गर्दैछौँ। हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी हैन, आर्म पुलिस फोर्स, नेपाल आर्मी हैन, उहाँहरूसँग हाम्रो एक चरणको कार्यक्रम पनि हामीले गरिसक्यौँ। रेस्क्यु ट्रेनिङहरू हैन, कसरी जनतालाई सुरक्षित गर्ने त्यो ठाउँबाट पूर्वानुमान महाशाखासँग पाएका प्राप्त भएका समाचारका आधारमा कुन ठाउँमा बाढु पहिरो जाने अलि सम्भावित क्षेत्रहरू अध्ययन गर्ने, त्यो ठाउँमा अहिले नै हामी के गर्न सक्छौँ भने सिँचाइ मन्त्रालयका माध्यमले त्यो तटबन्धहरू गरिदिने, उहाँहरूलाई बेलामा नै रेस्क्यु गरेर बाहिर गरिदिने हैन, अनि पूर्व जानकारी गराएर यस्तो यस्तो हुन्छ, त्यसले गर्दा तपाईँहरू गइहाल्नु त्यहाँबाट, अर्को ठाउँमा हामी व्यवस्था मिलाइदिन्छौँ। त्यसले गर्दा हामी सबै तयारी गरेका छौँ। त्यो 11-12 गते कार्यक्रम पनि छ प्रदेश सरकारको, त्यसलाई पूर्णता दिनका लागि, मुहूर्त रूप दिनका लागि त्यो गर्दैछौँ तीनटै फोर्सले त्यसको तयारी। किन उहाँहरूसँग टेक्निकल आइडिया पनि बढी हुन्छ, प्राविधिक कुराहरूमा दक्ष छन् उहाँहरू, आर्म पुलिस फोर्स, नेपाल पुलिस फोर्स, आर्मी। त्यसले गर्दा तिनलाई पनि बाढी प्रभावित, पहिरो प्रभावित क्षेत्रमा प्रदेश सरकारको नेतृत्वमा उहाँहरूलाई स्ट्यान्ड बाई राखिराख्ने, परिआएको खण्डमा समस्या समाधान गर्ने, उद्धार गर्ने, कम क्षतिमा हामीले कम क्षति होस्, ठुलो दुर्घटना हामी जुन देख्छौँ त्यसमा कम क्षति होस् भने क्षतिलाई मिनिमम गर्नको लागि पनि यो सरकारले काम गरिरहेछ। र यो कुरा हजुर सबले पनि मिडियाको माध्यमले पनि हेर्नुहुनेछ। यो त प्राकृतिक कुरा हो, त्यो त निश्चित रूपमा त्यो बाढी पहिरो आउँछ, त्यसमा हामी कति कम क्षतिमा ठुलो दुर्घटनालाई टार्न सक्छौँ भन्ने हिसाबले पनि लागेका छौँ। 12वटै जिल्लामा प्रदेशकै आन्तरिक मामला मन्त्रालय हो, त्यसले गर्दा मलाई लाग्छ प्रदेशकै जनता हाम्रो जनता हो। हुन त विश्वकै सबै वसुदेव कुटुम्बकम भन्छन्, अ वर्ल्ड इज वन फ्यामिली, तर हामीले जुन अधिकार क्षेत्र पाएका छौँ प्रदेश, त्यसले गर्दा प्रदेशका 12 जिल्लामा विशेष गरी पहाडी भेगमा समस्या आउने गर्छ यो हैन, यो समतल भागमा अलिक कमै हुन्छ। त्यसले गर्दा प्रभावित क्षेत्रलाई ध्यानमा राखेर रेस्क्यु गर्ने, उहाँहरूलाई ठाउँमा व्यवस्थापन गर्ने कामका लागि तयार छौँ हामी। प्रदेश सरकारको आन्तरिक मामला मन्त्रालय पूर्ण रूपमा तयार छ, त्यस्तो सम्भावित दुर्घटना हुनबाट बचाउने काम हामी गर्छौँ। आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्रालय मार्फत थुप्रै कामहरू भएका छन्। मन्त्रालयले कानुन शाखा मार्फत विद्यालयहरूमा कानुन सम्बन्धी सचेतनामूलक कार्यक्रमसँगै न्यायिक समितिलाई क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो सँगै शान्ति सुरक्षा कायम गर्ने, विपद व्यवस्थापनमा आम नागरिकहरूलाई सचेत बनाउने, आन्तरिक मन्त्रालयले सचेत बनाउने काम समेत आन्तरिक मन्त्रालयले गर्छ। यो सँगै कानुन मन्त्रालयले प्रदेशमा जनताहरूको पक्षमा पार्लियामेन्टबाट पासदेखि लिएर कानुन गर्ने लगायतका कामहरू गर्छ। प्रदेशमा शान्ति सुरक्षा लगायतका कामहरू समेत गर्ने गरेको बताउनुहुन्छ आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्रालयका माननीय मन्त्री सन्तोष कुमार पाण्डेय। एकदम ठिक छ। यो समतल भूभागमा, तराई क्षेत्रमा, मधेस क्षेत्रमा यो ठाउँमा रेस्क्यु गर्न हामीले धेरै कठिन पनि हुँदैन, किनकि जति कठिन हामीले पहाडी क्षेत्रमा हुन्छ भूभागमा त्यति कठिन पनि हुँदैन। त्यसले गर्दा हामीले प्री इन्फर्मेसन हैन, जागरण अभियान चलाउने काम पनि स्थानीय पालिकाहरूसँग समन्वय गरेर, तिनीसँग त अब वडासम्म पनि छन्, वडाका सदस्य छन्, त्यो लेभलमा पनि हामीले मन्त्रालयको समन्वय गरेर उहाँहरूलाई पनि यो कुराका ट्रेनिङहरू दिइराख्ने, अनि उहाँहरूले त्यो चेतना अभियान, सचेतना अभियान पनि चलाउनु, जागरण अभियान चलाउनु भन्ने हिसाबले पनि कुरा गरेका छौँ। उहाँहरूलाई सम्भावित जे हामीले सक्ने कुरा उहाँहरूसँग सहकार्य पनि गर्ने र सहकार गरेर अगाडि बढ्ने, किनकि यो युनिट त हरेक ठाउँमा छन् त पालिकाको। त्यसले गर्दा मधेस क्षेत्रमा रहेकालाई पनि हामीले व्यवस्थापन गर्नलाई हामी तयार छौँ, राम्रो गर्छौँ। यो परिणाम जनताको पक्षमा हजुरले मलाई के लाग्छ, यो जुन दुर्घटना न्यूनीकरणको कुरा हुन्छ, यो दैविक आपदा के अरे प्राकृतिक प्रकोप आपदामा त्यो कुरा देखिन्छ, सरकारले गर्छ, सरकार तत्पर पनि हो, सक्छ पनि। अब त्यो त कानुनको कुरा गर्नुहुन्छ भने अहिले भर्खर एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ निकुञ्जका कुरा उठेको थियो। त्यो ठाउँमा बाघ के अरे को आक्रमणबाट मान्छेहरूलाई घाइते बनाएको, मान्छे मरेका, बेचारा हैन मृत्यु प्राप्त गरेका, त्यस्तालाई पनि नियन्त्रण गरिदिनु, सहज बनाइदिनु यो मन्त्रालयका माध्यमले, अनि कानुनहरू बनाइदिनु जसले गर्दा भोलिको दिनमा भइपरिआएको घटनाको क्षतिपूर्ति पनि एटलिस्ट गभर्नमेन्टका माध्यमले आम जनताले प्राप्त गर्नुपर्छ भन्ने कुरा आएको थियो। यस्ता यस्ता कानुनहरू कस्तो छ, प्रदेशको निर्माण अहिले भर्खर हजुर सबले थाहा पाउनुभयो, पहिलो चुनाव नै 74 मा भयो। त्यसले गर्दा यो पहिलो प्र्याक्टिस हो। केन्द्रका कानुनहरू बन्दै गए, बनाउँदै गए, सुधार्दै गए, अब स्थानीय पालिकाहरू आए, त्यसले गर्दा पहिलो पटकको प्र्याक्टिसमा प्रदेश सरकार आएको हो। केन्द्र सरकारको दृष्टि आम जनता, कन्टार ठाउँ अनि
अविकसित ठाउँसम्म केन्द्र सरकारको दृष्टि नपुगेर मात्रै प्रदेश सभाको स्थापना भएको हो आम जनताको आन्दोलनको माध्यमले। त्यसले गर्दा आम जनताका समस्याहरू कानुनी रूपमा लिपिबद्ध गर्दै त्यो कानुनको लाभ पाउने गरी न्याय पाउने गरी कानुन निर्माणको काम हामी थालिने गरेका छौँ। विगतमा पनि 74 को निर्वाचनमा पनि निर्वाचित भएर आएको थिएँ, त्यति बेला पनि हामीले धेरै काम गरेका थियौँ। अहिले पनि कानुनी काम, कानुन बनाउने काम, त्यसको कानुनी उपचारको कुराहरू जनताले पाउनुपर्छ, न्याय पाउनुपर्छ, त्यसमा हामी लागेछौँ। र हजुर सबले पनि बीचबीचमा एकपटक त्यो मन्त्रालयका माध्यमले त भइहाल्यो, कहिलेकाहीँ प्रदेशमा बनेका कानुनका प्रभाव अनि वा जनताले महसुस गर्ने गरी बनेको कानुनको परिणाम जनताले पाइरहेछ छैन भन्ने कुरा पनि हजुरहरूले बीचबीचमा जनताको बीचमा पनि सोधिदिनु पर्ने। किन विभिन्न मन्त्रालयको कानुन बनाइदिने त्यही मन्त्रालय हो। त्यसले गर्दा हामीले त्यो काम गर्दै पनि छौँ र त्यसलाई हामीले इम्प्लिमेन्टेसनमा अलिक छिटो नै ल्याउँछौँ अनि यो कुरा देखिन्छ। अपराध बोध भनेको कस्तो हो, मान्छे अहिले नेपालमा रहेका नागरिकहरूले विगत सदियौँदेखि के पाए त यो देशमा, केही बेला राजा छन् भन्ने थाहा पाइरहेको थिए, त्यसपछि प्रजातन्त्र आयो। उनले दुईटै सरकार देखेछन् त अहिलेसम्म, सङ्घीय सरकार र स्थानीय सरकार देखे थिए त। अनि यो त पहिलो प्र्याक्टिस हो नि त। पहिलो प्र्याक्टिसमा जाँदाखेरि त आफूले प्रुभ गर्नुपर्ने हुन्छ नि त। हामीले प्रदेश सरकारको औचित्य पुष्टि हुने काम गर्छौँ। आम जनताले प्रदेशले यो दियो है। अब अहिले त कस्तो छ, कानुनहरू देख्छौँ हामी, एउटा घरमा खानेपानीको धारा गाड्नु पर्यो भने सङ्घको एउटा नल्का हुन्छ, त्यही प्रदेशको एउटा नल्का अनि त्यो स्थानीयको एउटै घरमा 3टा के 2-2 मिटरको दूरीमा क्या। त्यो कानुन त यो एउटा न्यायको कुरा अनि जायज कुरा कानुन भएन नि त। त्यसले गर्दा हामीले के कटेगराइज गर्नुपर्ने र अधिकारहरूलाई कसरी गर्नुपर्ने, संविधानमा पाएको र दिएको अधिकार, संविधानले हामी बुझ्छौँ विशुद्ध रूपमा सङ्घीय सरकारको दायित्व भनेको कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने, प्रदेश सरकारले डेभलपमेन्ट गर्ने, स्थानीय सरकारले जनतासँग समन्वय गर्ने हामीले बुझेको। अनि जुन कुरा अहिले डिलिभरी हामीले दिन्छौँ, स्थानीयमा जान्छ, स्थानीय सरकार स्थानीय तहले पाउँछ, स्थानीय तहले पनि जनतामा काम गर्ने गरी के हुने गरी देखिने गरी के हामीमा कस्तो एउटा नकारात्मक सोच कस्तो आयो, हामी सबै क्यासियर बन्न चाह्यौँ के। गभर्नर बन्न जनताले पठायो प्रदेश सरकारका माननीयहरूलाई, प्रदेश सभाका माननीयहरूलाई। अब गभर्नरको सिग्नेचर त नोटमा चल्छ नि, तर नोट गर्नु भनेको त क्यासियरले गर्छ। गभर्नर बन्न आएछन्, नीति निर्माण गर्न आएछन्, विकास गर्न आएछन्, विकासका प्याकेजहरू ल्याउन, योजनाहरू ल्याउन, अनि त्यो ठाउँमा त्यो डेलिभरी दिन आएछन्। अब फेरि अब उहाँहरूको मनमा कस्तो हुन्छ होइन, त्यो स्थानीयले त यो चलाउँछ, पैसा चलाउँछ, त्यो ठाउँ गर्छ। मैले भने हरेक कुराको सिस्टम हुन्छ, गभर्नरले सिग्नेचर त गर्छ, तर आफ्नै तलब बुझ्नु पऱ्यो भने क्यासियर कहाँ जानुपर्छ। त्यसले गर्दा हरेक ठाउँको हरेक सिस्टम छ क्या, हामीले धेरै कुरा आफै पनि बुझ्नुपर्ने हुन्छ। हामीले प्रदेश सरकारको औचित्य पुष्टि हुने गरी कामका नीति प्रदेश सरकारले तय गर्दैछ र यो कुराको परिणाम मैले भनिसकेँ। परिणाम देखिनुपर्ने, जनताले त परिणाम खोजा हुन्छ नि त। र नेपाल एउटा यस्तो देश देखेँ मैले, युरोप अमेरिकामा जानुहुन्छ भने जनताले त्यहाँ ककस कार्यक्रम अनि त्यो सार्वजनिक सुनवाई कार्यक्रममा त्यहाँ सोध्छ त्यहाँका मेम्बर अफ पार्लियामेन्टसँग या त्यहाँका सीएम, त्यहाँका प्रेसिडेन्टको इलेक्सनमा आउने 50 वर्षमा अमेरिकालाई कहाँ लैजानुहुन्छ, तपाईँको नीति के, अनि विगतमा उनले गरेका प्रिभियस कामहरूका परिणाम के, त्यो हिसाबले मत हाल्छ। नेपालमा त प्रयास मात्रै गरिदियोस् नेताले भोट हारिहाल्छ। प्रयास मात्रमा मत पाउने नेपाल, मत दिने यहाँका जनता, अनि परिणाम देखेपछि मत दिने भनेको युरोप अमेरिका डेभलप कन्ट्रीहरू। त्यसले गर्दा हामीले के बुझेका छौँ अहिलेसम्म त यहाँका जनता त साँच्चैको धेरै इमान्दार के भोट दिउँ भन्ने, तर हामी नेतृत्व तहमा। प्रदेश सरकारले 2 लाख युवाहरूलाई रोजगार दिने योजना बनाएको छ। स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्ने, अर्थतन्त्रसँग जनतालाई सिधा जोड्ने काम लुम्बिनी प्रदेश सरकारले गर्दैछ। जुन जिल्लामा जे उत्पादन हुन्छ त्यसलाई त्यही नै प्रबन्धन गर्ने योजना प्रदेश सरकारको रहेको बताउनुहुन्छ पुनः माननीय मन्त्री सन्तोष कुमार पाण्डेय। रहेका व्यक्तिहरू इमानदारीका साथमा आम जनताका समस्या समाधान हुने गरी, आम जनताका साना साना समस्यालाई राज्यसँग जोडेर गम्भीरताका रूपमा सुनेर अनि त्यसलाई समाधानका तर्फ लाग्नुपर्ने कानुनहरू बन्नुपर्छ भन्ने हाम्रो तर्क हो र हामीले त्यो काम गर्छौँ पनि। र प्रदेशको कुरा गर्नुहुन्छ भने सब एकअर्का यो त कम्पिटिसन हो नि त। अब ठिक छ, 3टा तह त भयो नि यहाँ, सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र लोकल, हैन। त्यसले गर्दा अब त कम्पिटिसन हो नि त, काम गर्न सक्ने कम्पिटिसन। तर कम्पिटिसनमा फेरि एउटै रेसमा 3टै भाग्ने होइन,
त्यो जुन दायित्व दिएछ त्यो रेसमा भाग्ने हो हैन। एउटै रेसमा रनिङ गर्न थाले सबै रनिङ गर्ने हैन कि कोही योगा पनि गर्न पर्यो, कोही मान्छेले वज्रासन पनि गर्न पर्यो भन्ने मेरो तर्क हो क्या। त्यही हिसाबले पनि प्रदेश सरकारको प्र्याक्टिसमा जुन आएको छ यो कुरा जनताले बिस्तारै फिल गर्दै जान्छ। हामी कस्तो गर्छौँ त्यो नाउ देन नेभर क्या, अहिले हैन त कहिले हैन, अहिले भर्खर हुनुपर्छ भन्छौँ क्या। त्यसले गर्दा कहिलेकाहीँ त्यो कुनै पनि जुन काम हामीले नीति बनाएको छ त्यसको डेलिभरी दिन इट टेक्स टाइम सम टाइम हैन। अनि हामीले त्यो जज गर्न तुरन्तै जान्छौँ, वेट गर्न चाहदैनौँ, थोरै वेट गर्नुपर्छ। यो कुरा देखिन्छ। अहिले नै हामीले रेस्क्युको कुरा गऱ्यौँ, जुन दैविक आपदा दैविक प्रकोप प्राकृतिक प्रकोप हुन्छ त्यसमा स्टेट गभर्मेन्टले ल्यायो त नेतृत्व ल्यायो, गर्छ पनि, समन्वय पनि गर्छ, स्थानीय निकायसँग पनि गर्छ। यो कुरामा त विशुद्ध रूपले स्टेट गभर्मेन्ट त कसरी प्रुभ भयो? कोरोना महामारी सुन्नुभयो, देख्नुभयो, भोग्यौँ। कोरोना महामारीमा जिल्ला अस्पतालहरू प्रदेश सरकारका मातहतमा रहेर काम गरे र सरकारी अस्पतालहरूले दिएका डिलिभरीहरू त्यो प्राइभेटले सकेनन्। उनी त जब होल्डर थिए त्यति बेला, उनी सके त। उनका नर्मल एउटा गेटमा बस्ने मान्छे पनि सरकारी अस्पतालका उनी पनि अक्सिजन खोल्ने र यो अक्सिजन लगाउन सक्न सिके कि त्यति बेला। त्यो प्रत्यक्ष म छु, त्यति बेला म भौतिक पूर्वाधार मन्त्री हो प्रदेश सरकारको। त्यति बेला मैले आफै पनि डिलिभरी दिए हो त, जनताहरूलाई प्रत्यक्ष रूपमा भारत समेत गएर उहाँहरूलाई रेस्क्यु गरेर नेपालसम्म ल्याएको। जब मान्छे घरबाट निस्किरहेको थिएन त्यति बेला इन्डिया पुग्यो, नतर्माको ठाउँमा पुग्यो हो। अनि त्यो ठाउँमा नेपालीहरू जुन फसिरहेको थियो तिनलाई ल्याउने काम गरे हो। त्यसले गर्दा त्यति बेला प्रदेश सरकारको औचित्य पुष्टि भयो नि त। सेन्ट्रल गभर्मेन्ट त खोइ देख्या हो, त्यो टेलिभिजनमा ठ्याक्कै देखिने अनि त्यहाँबाट त्यो प्रवचनहरू दिने, बेसार खानु पानी तताएर अनि ठिक भइहाल्छ, अनि अन्डा खानु, त्यो अन्डा खाने भन्ने बित्तिकै अन्डा त घरमा पुग्दैन नि त। अनि त्यो बेसार पानी खाएर अर्बौं रुपियाँ बजेट खर्च गरिदिने, बेसार पानीमा त्यति पैसा लाग्छ र? बेसार त्यहीँ पाउँछ, पानी फ्री पानीको देश हैन। त्यसले गर्दा प्रदेश सरकारको औचित्य पुष्टि कोरोनाको बेलामा पनि भएको हो र भगवानले गरून् महामारी नआओस्, मतलब यो आउनै पर्दैन। तर परिआएको खण्डमा स्टेट गभर्मेन्टले पहिलो फ्रन्टमा गएर फ्रन्ट स्टेपमा नै काम गर्छ र देखाउँछ। यो कुरा हजुर सबले थाहा पाउनुहुन्छ र यो कुरा हुँदै जान्छ। जे कुरा हामीले सुन्छौँ देख्छौँ त्यसैको कुरा गर्छौँ नि त। अब पहिला नयाँ देखेपछि त नयाँ कुरा त अनुभूति गर्न थोरै टाइम लाग्छ नि त हैन। त्यसले गर्दा यो कुरामा विश्वस्त हुनुहोस्, सकारात्मक सोचका साथ अगाडि बढौँ। प्रदेश सरकार आउने दिनमा अझै बलियो हुँदै जान्छ। केन्द्रीकृत मानसिकता जुन राष्ट्रका नेतृत्व गर्ने नेताहरूमा भए, त्यसले गर्दा यसको अधिकार प्रत्यायोजन गर्न चाहेनन् के, डिसेन्ट्रलाइजेसन के, विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गर्न उहाँहरू पछाडि पर्नुभयो। उहाँहरूलाई त अब हामीले नै गरेको, हामीले नै पाएको, हामीले गरेको यो किन दिनु भन्ने कुरा के। संविधानमा उल्लेख भएको अधिकार त हामीले, अब यो आन्तरिक मामला मन्त्रालय हो, प्रदेश प्रहरीको कुरा छ, अनि यो प्रदेशमा रहेका आर्म पुलिस फोर्स, नेपाल पुलिस फोर्स, आर्मीका केही भाग जले यहीँ स्टेटको लागि बनेको छ। त्यो त हाम्रै मातहतमा काम गर्ने कुरा छ नि त। उनलाई त अस्तिसम्म पश्चिमाञ्चलको डिआइजी, अस्तिसम्म सुदूरको डिआइजी भन्थे नि त। अहिले प्रहरी प्रदेश प्रमुख भनेको छ, प्रदेश प्रहरी प्रमुख भनेको छ। भनेको तपाईँले प्रदेशसँग जोडिनु भएको प्रदेशको मातहतमा रहेर काम गर्नुहोस्, यो प्र्याक्टिसमा आउनुहोस् भने हो नि त। त्यसले गर्दा यो अधिकारहरू हामी ल्याएर यसलाई कार्यान्वयन छिटो नै गर्दैछौँ र यो कुराका परिणाम हजुर सबले कुनै दिन एजी नेपाल टेलिभिजनका माध्यमले देखाउनु हुनेछ है। के भनेको प्रदेश सरकारले नर्मली एउटा कुरा के गरे हो, यस प्रदेश सरकारले 2 लाख युवाहरूलाई रोजगारी दिने कुरा गरेको छ। त्यो कसरी गरेको छ त? स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने र अर्थतन्त्रसँग आम जनतालाई सिधा जोड्ने काम यो प्रदेश सरकारले गर्ने काम गरेको छ। जुन जिल्लामा जे चिजको प्रोडक्सन छ, जे कुरा प्रोडक्सन हुन्छ त्यसलाई सम्वर्धन गर्ने काम प्रदेश सरकारले गरे हो। अनि यो कुरा हजुरले अहिले जुन बजेट आउँदैछ त्यसमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। जुन ठाउँमा त्यो तोरी फलेको छ त्यो तोरीकै कुरालाई हामीले बजारीकरण गर्ने र बजार व्यवस्थापन प्रवर्धन गर्ने, मूल्य मतलब तोक्ने काम पनि गर्छ। जुन ठाउँमा जे भइरहेछ त्यो काम गर्ने, कपास कहाँ भइरहेछ त्यो काम त्यो हिसाबले गर्ने। त्यसले गर्दा हामी के गरेछौँ, जिल्ला वाइज नै फलानु ठाउँमा यो हुन्छ, यो ठाउँमा हुन्छ, त्यसलाई त्यही गरौँ भन्ने कुरा। अहिले यसमा पनि देख्नुभयो के अरे त्यो स्थानीयले प्रोडक्सन गरेका, उत्पादन गरेका मदिराहरूलाई त्यो नियमन गर्न नसकेर पनि कुरा बिग्रेछ नि त। बिग्न त बिकेछ नि, खानाले त खाएछन् नि, मान्छे पनि सुन्दाखेरि कहिलेकाहीँ त्यो विषालु घर मान्छे मरेछ नि। त्यसले गर्दा त्यसरी प्रवर्धन र नियमन गरेपछि त स्थानीय त्यो प्रोडक्सनलाई, उत्पादनलाई हामीले बजारीकरण गऱ्यो भने त त्यो पनि एउटा राम्रो उसमा हुन्छ नि। आखिरमा हामीले इम्पोर्ट गरेकै छौँ, यहाँ प्रयोग भएकै छ। त्यो प्रयोगभन्दा पनि स्थानीय उत्पादनलाई हामीले ठाउँ दिउँ, त्यसले गर्दा रोजगारी पनि सिर्जना हुन्छ, आय स्रोत पनि हुन्छ।
आम जनताका हरेक परिवारमा हामीले अर्थतन्त्रसँग सिधा जोड्ने काम पनि गरिदिन्छौँ भन्ने हामीले लाग्यो हो। र अर्को सरकारले पर्यटनका लागि काम गर्दैछौँ। हामीले पर्यटनका लागि उर्वरा भूमि भएको लुम्बिनी प्रदेश, जसका मैले भन्छु भारतले अर्को नैनीताल बनाउन सक्छ, अर्को सिक्किम बनाउन सक्छ, अर्को जम्मू कश्मीर बनाउन सक्छ, तर भारतले या कुनै देशले अर्को लुम्बिनी बनाउन सक्छ। जनताहरूले विकासको थुप्रै आश प्रदेश सरकारप्रति राखेका छन्। लुम्बिनी प्रदेश पर्यटकीय क्षेत्र भएकाले पनि यसको विकास गर्ने योजना लुम्बिनी प्रदेश सरकारले बनाएको बताउनुहुन्छ आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्रालयका माननीय मन्त्री सन्तोष कुमार पाण्डे। सक्दैन, किन बुद्ध अब तुरन्तै फेरि अर्को जन्मिन गइरहेछन्। त्यसले गर्दा म के भन्छु, त्यो बुद्ध जन्मिएको ठाउँलाई व्यवस्थित गर्दै र पर्यटकहरूलाई बौद्धिस्टहरूलाई बढी सङ्ख्यामा नेपाल ल्याउनु र उहाँको बसाइलाई त्यो लम्ब्याउनु भनेको त्यो व्यवस्थापन गर्नु, होटल रेस्टुरेन्टहरूका ठाउँहरू र त्यो योगा गर्ने ठाउँहरू हैन, शान्तिको प्राप्ति न हो, पोजिटिभ भाइब्रेसन न हो लुम्बिनीबाट, त्यसको अनुभूति गराउने गरी जनताले मतलब यो आम जनताको सहयोग लिएर त्यहाँका स्थानीयको सरकारले त्यो नीति पनि ल्याएको छ। त्यो पनि गर्छ, लुम्बिनी गर्छ। अनि हजुरको नवलपरासी कारामको उज्जैनी पनि गर्छ, देवदह पनि गर्छ, तिलहराकोट पनि, निगलियामा पनि गर्छ, गोटियामा पनि गर्छ, कुदान भन्ने ठाउँ छ त्यहाँ पनि गर्छ। त्यसले गर्दा त्यो कुरालाई हामीले बुद्ध सर्किटका रूपमा डेभलप गरेर अगाडि बढ्छौँ। यो कुरा अब कुरामा मात्र सीमित हुँदैन, यो कुरा अब कार्यान्वयनमा जान्छ। त्यो कुरा देख्नु होला। हजुरले भन्नुभयो यो प्रदेश सरकारले बनाएका बाटाहरू मत दिएर जिताएछ भन्नुभयो, सही हो। जनताले मत प्रदेश सरकारका मान्यलाई मात्रै दिए होइन, त्यो त सङ्घको मान्यले पनि दिया हो, स्थानीय वडा अध्यक्षलाई पनि दिया हो, मेयरलाई पनि दिया हो, तर आशकोसँग गरेछ प्रदेशसँग। किन लामो समयसम्म सङ्घीय र स्थानीय देख्दाखेरि त डेलिभरी भएन नि त, सर्भिस डेलिभरी दिन सकेन नि त। अब उनको आश भनेको अब कसैले गर्न सक्छ भने यो प्रदेश सरकारले गर्छ कि भन्ने आश गरे हो। त्यसले गर्दा उहाँहरूको सोच र उहाँहरूको आश गरेको कुरा एकदम ठिक हो। र प्रदेश सरकारले बाटा भन्ने कुरा गर्नुभयो, बाटो भनेको एकपटक बनाइदिएर अनि हजारौं वर्षसम्म हामी अब बनाएमा 1000 वर्षसम्म बाटो बनाउनु पर्दैन भन्ने कल्पना गर्छौँ भने त्यो कुरा मात्रमा सीमित हुन्छ। यो निरन्तर डेभलपमेन्ट भनेको निरन्तर चल्ने प्रक्रिया हो, सुधारोन्मुख गर्ने, सुधारोन्मुख हुने काम हो। यो एकपटक बाटो बनायो 2 लाइनको, हजुरले 2 लाइन बाटो बनाउनु र त्यो ठाउँका जनताले 1 2 3 वर्षमा हाम्रो गाउँमा हो 2 लाइनको राम्रो बाटो बन्यो, तर त्यही अर्को एउटा समूह आउँछ, एउटा ग्रुप आउँछ, उसले भन्छ यिनले बुझ्दै बुझेनन् 4 लाइन बनाउनु पर्ने थियो क्या, 4 लाइन बनाएपछि 6 भन्छ। त्यसले गर्दा डेभलपमेन्ट भनेको क्रमागत रूपमा चल्ने प्रक्रिया हो र बाटाहरू कहिले बन्छ नबनेको होइन, बनेको ठाउँमा बनाउनु परेन, नबनेको ठाउँमा बनाउनु पर्यो, बिग्री ठाउँको ठाउँमा मर्मत गर्नु पर्यो र बाटाहरू सुचारू हुनु पर्यो भन्ने मेरो तर्क हो। त्यो सरकारको तर्क हो, सरकारको तर्फबाट भन्दैछु म। त्यसले गर्दा हजुरले बडा ठिक कुरा उठाइहाल्नुभयो, मत दिएर जिताए तर म सबलाई दिए, आशा हामीसँग मात्रै राखेँ। त्यसले गर्दा त्यो आशा र भरोसामा खरा उतिर्ने काम हामीले गर्छौँ र निर्माण भनेको भारत जस्तो ठुलो राष्ट्रमा अर्थतन्त्र मजबुत भएका बलियो भएका ठाउँमा एक दिनमा 34-35 किलोमिटर सडक मात्रै त्यत्रो ठाउँ बनाउन सक्छ। अनि हजुर नेपालमा हुनुहुन्छ, नेपालमा रहने लुम्बिनी प्रदेशमा रहने व्यक्तिहरूले हामी नेपालमै रहेका सुविधा उपभोग गरेर हामीले शान्ति महसुस गऱ्यौँ भने हामी सुखी हुन्छौँ। तर हामीसँग रहेको कुरा छोडेर 2 दिनको लागि युरोप जान्छौँ, आएपछि हामीले त्यो 2 महिनासम्म कुरा गर्छौँ। जहाँ बस्यो युरोपमा त यो छ, युरोपमा त छ नि त, युरोपमा हामी लुम्बिनीमा जे छ त्यसको उपयोग गरौँ र त्यसैका माध्यमले आर्थिक सम्पन्नता ल्याउँ। पर्यटकका माध्यमले लुम्बिनी ल्याएर डलर कसरी आउँछ भन्ने कुरा मैले एउटा आइडिया ल्याएको थिएँ। योभन्दा पहिलाको गभर्मेन्टमा मैले भनेको थिएँ, अगर मान्छे मक्का मदिना गएर सम्मानित मुस्लिम समुदायका व्यक्तिहरू आबे जमजमका जल ल्याएर घरमा राख्न सक्छन् र केही पवित्र कार्य पर्दाखेरि उनको घरमा त्यसलाई छर्केर पवित्र महसुस गर्न सक्छन्। हिन्दू समुदायका मित्रहरू इलाहाबाद, अयोध्या अनि हरिद्वार गएर त्यो जल ल्याउँछन् र के अब आज त पूजा छ है, छर्कौँ यसलाई, छर्केपछि पवित्र महसुस गर्छन् भनी बौद्धिस्ट मित्रहरू जस्तो थाइल्यान्ड, जापान, चाइना होइन राष्ट्रहरू छन्, विभिन्न बौद्धिस्ट देशहरू, त्यो उनको लागि मैले भने लुम्बिनीमा अब जग्गाहरू बिघा कट्टा दुरमा बेच्नु पर्दैन, अब त्यहाँको माटो टाली टिप्परमा बेच्नु पर्दैन। त्यहाँको माटोहरू 1 ग्राम माटो, त्यो माटोलाई प्याकेजिङ गर्ने, त्यहाँ स्टेट गभर्मेन्टको होलोग्राम पनि हुन्छ र त्यसलाई अब जस्तो बुद्ध छापेको क्याप किन्छन्, टी सर्ट किन्छन्, बुद्धको मूर्ति किन्छन्, त्यस्तै त्यो देख्दाखेरि यो के हो, वाट इज दिस भनेपछि हाम्रै व्यवसायी मित्रहरूले भन्छन् दिस इज द सोइल अफ द बर्थ प्लेस अफ लर्ड बुद्ध। हाउ मच $1? भगवान गौतम बुद्धको पवित्र जन्मस्थलीको पवित्र माटो। अनि उहाँले 1 ग्राम लगेर जस्तै हामी जल राख्छौँ भगवानको ठाउँमा यहाँ ल्याएर अनि छर्किन्छौँ, त्यस्तै त्यो माटो उनी आफ्नो भगवानका ठाउँमा राख्छन् र भगवान गौतम बुद्ध रहेको अनुभूति गर्छन्।
अनि पोजिटिभ भाइब्रेसन त्यहाँबाट पाउँछौँ। त्यो सुरुवात गरौँ। अनि 1 ग्राम माटो हामीले एउटा डलर ल्याउँछ भने त कति डलर होला? अनि डलरका माध्यमले हामीले लुम्बिनी प्रदेशलाई विकसित गर्छौँ। यसका माध्यमले देश पनि विकसित हुन्छ र विश्वले पर्यटनको कुनै प्रदेश छ नेपालमा त्यो लुम्बिनी हो भन्ने हामीले प्रुभ गर्छौँ। सुरुवात गरौँ, निश्चित रूपमा परिणाम आउनेछ। त्यो काम प्रदेश सरकारले छन्, एकदम छन्। सहकारीहरूका विषय एकदम गर्दै त्यसको नियमन गर्नको लागि त्यसलाई हामीले जुन सहकारीहरूले आम जनता, सोझा साझा जनता, पल्लेदार मित्रहरूका, रिक्सा चलाउने मित्रहरूका, त्यो मोची मित्रहरूका पैसा डेली जम्मा गर्ने लिएर हजारौं का संख्यामा जम्मा गरेका पैसाका केही सञ्चालकहरू यहाँबाट पैसा लिएर फरार भएका छन्। त्यसले गर्दा त्यसलाई हामीले नियमन गर्न कानुन बनाउँदै छौं। त्यो कुरामा संगठित अपराधमा नै त्यस्तालाई मुद्दा चलाउने काम गर्छ प्रदेश सरकारले र उनको जति जे छ जमिन, जे छ जग्गा, जे सम्पत्ति छ रोक्का गर्ने, वसुल नगरिकन उनलाई त्यो कानुनी दायरामा ल्याएर अनि राख्नु पर्ने हुन्छ अनि मात्रै त्यो पैसा वसुल हुन्छ। यो त कस्तो हो, यो सहकारीको विकृतिले गर्दा पनि सहकारी माथिबाट विश्वास उठ्न थालेछ। त्यसले गर्दा विश्वास गरौँ भन्ने हिसाबले प्रदेश सरकारले त्यसलाई कानुनी दायरामा ल्याउँछ र जनताले जुन उनका अहिले समस्या छ, उनले त कतै औषधि गराउनु छ, छोरीको बिहा गर्नु छ, कोही कहीँ जानु छ, विदेश जानु छ, त्यही भरोसा बसिरहेको थिए। त्यसले गर्दा उनी त अहिले बेचारा पीडित छन्। त्यसले गर्दा तिनको पीडा समाधान गर्नको लागि प्रदेश सरकारले कानुन बनाउँछ र परिणाममा पनि परिणत हुन्छ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौं। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। सरकारले 1.5 दशकदेखि बन्द रहेको बुटोल धागो कारखाना चलाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले बुटोल धागो कारखाना सञ्चालन गर्ने जनाएको हो। 2064 सालदेखि उत्पादन बन्द रहेको तथा 2066 असोजदेखि कर्मचारीले अनिवार्य अवकाश दिँदै गएको कारखाना सञ्चालन गर्ने सरकारको योजना अहिले मात्र नीति तथा कार्यक्रममा समेटिएको हो। गत वर्ष तत्कालीन अर्थमन्त्री जनार्दन श्रीमाले पनि यो उद्योग चलाउने घोषणा गर्नुभएको थियो। यसअघिका सरकारले कहिले अध्ययन समिति गठन गर्ने, कहिले निजी क्षेत्रलाई दिएर भए पनि उद्योग चलाउने दिशामा विभिन्न योजना ल्याएका थिए। बुटोल धागो कारखाना सञ्चालन गर्ने विषय सरकारको नीति तथा कार्यक्रममा परे पनि सञ्चालन हुन्छ भनेर पूर्ण रूपमा विश्वास गर्न कठिन रहेको बुटोल उद्योगी वाणिज्य संघका अध्यक्ष उज्जवल कञ्जुसले बताउनुभयो। उहाँले भन्नुभयो, यो कारखाना चलाउने या अर्को निर्णय गरेर जाने भन्ने विषयमा धेरै पटक पहल भएको हो। अहिलेसम्म ठोस काम भएको छैन, त्यसैले अहिले पनि खासै खुसी भइहाल्ने अवस्था छैन। बुटोल धागो कारखानाका निमित्त महाप्रबन्धक डोलराज शर्मा सरकारको नीति तथा कार्यक्रममा कारखाना सञ्चालन गर्ने विषय समेटे पनि ठोस निर्णय भएको पत्र अझैसम्म नआएको बताउनुहुन्छ। स्पष्ट रूपमा सरकारको योजना अझैसम्म केही नआएकाले विगतमा जस्तै चर्चा मात्रै हुने हो कि भन्ने आशंका रहेको उहाँको भनाइ छ। 2064 साल फागुन भन्दा अगाडि 400 देखि 500 कर्मचारीको चहलपहल हुने बुटोल धागो कारखानालाई अहिले 4 जना कर्मचारीले कुरिरहेका छन्। 1.5 दशक पहिलेसम्म दैनिक 3 शिफ्ट गरी चल्ने कारखाना मेसिन अचेल सुनसान छन्। 16 वर्षदेखि उद्योग बन्द हुँदा उद्योगका अधिकांश मेसिन बिग्रिएका छन्। धागो कारखानाभित्र माकुराले जालो लगाएको छ, भवन जीर्ण र अँध्यारो छ। यदि सरकारले कारखाना चलाउने हो भने मेसिनहरू खरिद गर्नुको विकल्प नरहेको निमित्त महाप्रबन्धक शर्मा बताउनुहुन्छ। स्थानीय आम नागरिकहरूको प्रदेश सरकारप्रति के अपेक्षा रहेको छ? हालसम्म प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको अवस्था छ कि छैन? लुम्बिनी प्रदेश सरकारले गरेका कामको प्रभावकारिता कस्तो छ? आउनुहोस् एकछिन जनता तथा जनप्रतिनिधिको भनाई जस्ताको त्यस्तै हेरौं। के अरे उसमा डेफुरीमा आयो, त्यही चाहिँ राम्रो भयो, हामीलाई सुविधा भयो नि त। हेर्नु चाहिँ धेरै नै होइन, हामीलाई टाढा जान पर्थ्यो त्यो चिज। के अरे अब बुटोल हुँदा हामीलाई धेरै घुम्नुभयो। त्यसले बुटोल हेर्नु चाहिँ हामी हिजो औषधि गर्न जाँदाखेरि हेर्नु चाहिँ बिहान हामी 7 बजी हिँडेमा चाहिँ 4 बजी पुग्यो। हेर्नु त्यही त प्रदेशमा आएपछि झन् राम्रो भयो नि। त्यही दिन मैले त्यही नै भन्न चाहन्छु, त्यही नै राम्रो भयो। हजुर बल लागेको छ, हजुर त्यही नै आशा छ। हेर्नुहोस् होइन, त्यति नै हो। मेरो कृष्णबहादुर सारू, म बडडाँडा। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईहरुसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तुता म पवित्र परियार बिदा हुन्छु।
नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै